केही समय यता उच्च शिक्षाका लागि विदेशी नै विद्यार्थीको संख्या ह्वात्तै बढेको छ। मुलुकको गिजोलेको राजनीतिक कारण हरेक क्षेत्रमा अस्थिरता छाएको छ। यसैले गुणस्तरीय शिक्षासँगै रोजगारीको अवसरको खोजीमा उच्च शिक्षाका लागि बाहिरिने क्रम बढिरहेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने वैदेशिक अध्ययनका लागि झण्डै 70,000ले नो अब्जेक्सन लेटर एनओसी लिएका छन्। प्लस टू उत्तीर्ण गर्ने बित्तिकै सुनौलो भविष्यका लागि विद्यार्थी वैदेशिक अध्ययनका लागि बाहिर जान नै रुचाउँछन्। युवा विद्यार्थी बाहिरिँदा बौद्धिक प्रतिभा पलायन त भइरहेको छ नै, अर्कोतिर विदेशी मुद्रा पनि बाहिरिएको छ। विद्यार्थी विदेश पलायन हुँदा निजी तथा सरकारी कलेज र विश्वविद्यालयमा विद्यार्थीको संख्यामा पनि कमी आइरहेको छ। नेपालमा गुणस्तरीय शिक्षासँगै वर्षेनी लाखौं जनशक्ति उत्पादन भए पनि रोजगारीको अवसर सृजना हुन नसक्दा विद्यार्थी अध्ययनको बहानामा विदेश पलायन भइरहेको हिमालयन व्हाइट हाउस कलेजका प्रधान अध्यापक तोया नारायण पौडेल बताउँछन्। अर्कोतिर विभिन्न क्षेत्रका लागि योग्य भएका विद्यार्थीलाई रोक्ने स्पष्ट नीति सरकारसँग नहुँदा पनि विद्यार्थी पलायन भइरहेको उनको भनाइ छ। पढाइ नराम्रो भएर, नेपालका कलेज नराम्रो भएर, नेपालको सिलेबस नराम्रो भएर विदेश गएको होइन, हामीहरूको राज्यको नीति नै खराब भएर गएका। केही मान्छेहरू गर्न खोजेका पनि छन्, तर केही मान्छेहरू दुई चारजनाको झुन्ड छ, उनीहरूले नै सबैलाई गुमराह पारिरहेका छन्। इन्डस्ट्री पनि डेभलप हुनु पर्यो, यहाँ बस्ने वातावरण हुनु पर्यो। विदेशी लगानी हेर्नुहोस्, जापानमा यस्ता कम्पनीहरू छन् कि ऊ नेपालमा आएर काम गर्न चाहिरहेछ, तर नेपालमा यस्तो किसिमको वातावरण छ कि कुनै एउटा कम्पनी खोल्यो भने नीति छैन, त्यहाँ गएर त्यहाँ आन्दोलन, त्यहाँको हाम्रो काम गर्ने कर्मचारीदेखि लिएर सबैलाई आन्दोलन, भोलि घेराउ हुन थाल्छ अनि ऊ किन आएर यहाँ लगानी गर्छ। त्यस कारण लगानी गर्ने वातावरण बनाऊ, नेपालीले नै गर्छ। नेपाली जो विदेश गएर बसेको छ उसलाई यहाँ बस्ने बसेर चाहिँ काम, एउटा रोजगारमूलक एउटा चाहिँ नि कम्पनी खोलेर राख भनियो भने मल्टिनेसनल कम्पनीहरू नेपालमा सञ्चालित हुन्छन्। विद्यार्थीले नेपालमै शिक्षा पाए पनि रोजगारीको अवसर सृजना नहुँदा उनीहरू बाहिर बाध्य रहेको सरकारवालाको बुझाइ छ। सरकारले नेपालमा नै लगानीको वातावरण सृजना गर्न सकेको खण्डमा युवा जनशक्तिलाई स्वदेशमा नै परिचालन गर्न सकिने प्राध्यापक पौडेल बताउँछन्। राज्यले कुन प्रोडक्ट कति निकाल्ने हो, कुन जनशक्ति कति उत्पादन गर्ने र कुन क्षेत्रमा पठाउने भन्ने कुरो क्लियर नीति नै छैन। नेपालमा एउटा खेती के भइरहेछ भने विश्वविद्यालय खोल्ने खेती भइरहेछ, र त्यो विश्वविद्यालय खोलेको के को लागि भनेर अहिलेसम्म कसैले त्यसमा अध्ययन गरेको छैन। यो प्रडक्ट यति निकाल्छौँ र त्यो प्रडक्टलाई यहाँ पठाउँछौँ भन्ने किसिम हाम्रो राष्ट्रिय योजना आयोग प्लस युनिभर्सिटी ग्रान्ट कमिसन र नेपालका विश्वविद्यालयले त्यसमा एनालाइसिस गरेका छैनन्। सुनिरहनु भयो होला, संस्कृत विश्वविद्यालयले सिभिल इन्जिनियरिङमा स्नातक पढाउँदैछ, कहाँसम्मको जोक भइरहेछ। जसले जे मन लाग्यो त्यही गर्ने भएको प्रवृत्तिले गर्दाखेरि प्रडक्ट कुनै प्रडक्ट बढी निस्केका होलान्। फेरि ब्याचलर डिग्री विदेशमै गएर, नेपालमा पढ्नुभन्दा विदेशमै गएर पढियो भने काम गर्दै पढ्न त पाइन्छ, फाइनेन्सियल्ली त हामीलाई सधैँ बर्डन हुन्न भन्ने किसिमको मानसिकता विद्यार्थी प्लस अभिभावक गएको हुनसक्छ। यो जुन भइरहेको छ बहुत गलत छ। नेपालको शिक्षा प्रणाली व्यवहारिक कम सैद्धान्तिक बढी भएको सरकारवालाहरू स्वीकार गर्छन्। च्याउसरी उम्रिएका शैक्षिक संस्था विद्यार्थी तान्ने होडबाजीमा मात्र लागिरहेको देखिन्छ। अर्कोतिर उत्पादन भएको जनशक्तिलाई कहाँ परिचालन गर्ने भने नीति नै नहुँदा वैदेशिक अध्ययनका नाममा युवा जनशक्ति नेपालबाट रितिने क्रममा छ। 7 स्टार 4K का लागि क्यामेरामा दिलमनियो सिलवालका साथमा विद्या तामाङ, काठमाडौँ।